गुड मर्निङ एभ्री वान है. फेरि आज दिस इज फोर्थ डे होला होइन. हामी उठिसकेको छौँ र अब ब्रेकफास्ट गर्नुको निम्ति जानु आँटेको है. र आज पनि हामी गान्तोकमा छौँ. आज चाहिँ एकदम पानी परेर एकदम बाहिर पुरा पानी पऱ्यो, रातभरि पानी पऱ्यो है. आज अहिले पनि पानी परिरहेको छ. सो हामी ब्रेकफास्ट गर्न जान्छौँ र ब्रेकफास्ट गरेपछि आजको दिन हाम्रो त्यही है कामहरू गरेर बित्नुहुन्छ. र आजको दिन कस्तो हुनेछ म तपाईँहरूलाई त्यो पनि देखाउनु छु. सो स्टे ट्युन्ड है. बाहिर यस्तो पानी परिरहेको छ है. हजुर तल जानु पनि चिसो पनि छ वेदर. अघि आएर वेटिङ गरिरहेको रहेछ. मलाई आज पानी पर्दछ त हौ. मलाई 6 बजी उठाउने मान्छे सोधेर हेर. 6 बजी उठाउने थिएँ तर पानी परेको कारणले गर्दा नउठाएको. त पानी पर्दाखेरि के अर्डर गर्नु तिमीलाई भोटे क्वेस्ट गर्नु थियौ तर अलिक टाइम लाग्छ भनेर हामी फेरि रुममै आउँदैछौँ है. घरमा बस्दै गर्छौँ. रेक्सिङतिर झर्नेछौँ फेरि है. पानी परिरहेको छ. आज त 701-706 टाइमहरू त ढुङ्गै छ नि. ल अब चाहिँ हामी यहाँबाट निस्किनु आँटेको काममा फेरि है. होइन अब भने चाहिँ हामी आइपुग्यौँ यहाँनिर होइन. घाम लाग्यो, काम पनि सुरु भइसकेको छ. यहाँ पर दाले खिच्दै सुरु भइसक्यो है. यस्तो छ होटल. यस्तो छ माथि है. यहाँनिर चाहिँ मजाले इन्टरनेट चलेको हुनाले गर्दाखेरि चाहिँ यहीँबाट म भिडियोहरू अपलोड गर्ने कामहरू गरिरहेको छु है. यो चाहिँ हाम्रो सामानहरू छ. माथिबाट गयो भने चाहिँ माथि छत पनि जान्छ है. ट्यारेस त्यहाँनिर पनि जानेछु म एकछिनमा. काट सक्यो. बढिया निक्लिँदैछ. चाहिँ बढिया हुँदैछ है. माथि चाहिँ खिचाइ हुँदैछ. कुन चाहिँ चाहिँ सहेको कुन चाहिँ चाहिँ सहेको. म भित्रै हुन्छु ल. अहिले चाहिँ म यहाँनिर ट्यारेसमा आएको छु हो. यहाँ माथिबाट चाहिँ एकदम भ्यू दामी देख्छ. पानी परेकोले गर्दाखेरि एकदम बढिया देखेर चाहिँ उँभो माथि देखेकोहरू चाहिँ सबै गान्तोक त बढिया भइरहेको छ वेदर. राति त निकै गरम भएको थियो तर अहिले बिहानखेरि चाहिँ बढिया भइरहेको छ वेदर. यस्तो छ है. सब हाम्रो काम धमाधम भइरहेको छ. माथि एउटा अझै अर्को एकजना सरको रेस्टुरेन्ट पनि जानुपर्ने हो आज खिच्नुको लागि. भरे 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 भयो भने जानुपर्छ. त त्यहाँ पनि म तपाईँहरूलाई गएर देखाउने छु है. टाइम अलिक टाइम लाग्ने हुनाले अब हामी सेन्ट्रलको सेन्ट्रल जाने है. यही होटल मस्केटल नै तर सेन्ट्रल माथि सेन्ट्रल मस्केटल. तिनवटा रुम खाली भएछ कि. तिनवटा रुम खिच्न हामीलाई कति जस्तो लाग्छ. बेलुकासम्म 3 बजीहरू लाग्छ होला. खाजा पनि खुवाउँ ल माथि नै ल भनिरहेछ कि. हामी चाहिँ यहाँबाट अब निक्लिने हामी सेन्ट्रल होटल सेन्ट्रल पनि आइपुग्यौँ है. भित्र अझै हेरेको छ त बढिया रहेछ. यहाँभित्र यस्तो रहेछ जग्गा है. झन्डै लड्यो नि हौ. यो चाहिँ रेस्टुरेन्ट रहेछ है यहाँभित्र सेन्ट्रलको. यतापट्टि पनि रहेछ. यतापट्टि पो यहाँ पो बढिया रहेछ त हौ. ढक्क बढिया रहेछ है यो जग्गा नि. यता हेरौँ न यता. तर यता चाहिँ केराको रुखहरू रहेछ हुँदो. टक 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 टक. हामी हल्का फुल्का लाइट है ब्रेकफास्ट लिनेछौँ. त्यसरी मात्रै काम सुरु गर्नेछौँ. बढिया रहेछ यो जग्गा. परिराखेँ नि सामान त. हुन्छ नि सर. अन्त कसो भयो आवाज यो पार्टी हेर्नु बढिया भयो. बेलुका कति बजीसम्म भयो तपाईँको? 9:30 लास्ट भनेपछि राति को हल्ला गर्ने र त मैले पनि सोधेँ नि. होइन होइन रुम त्यो होटलमा होटलमा अराउन्ड 12 होला है. 12 थर्टी गेस्टहरू जस्तो लाग्यो. हुन्छ हुन्छ. हाम्रो आइपुग्यो आजको ब्रेकफास्ट. यो खाएर चाहिँ हतार त हाम्रो काम हुनेछ.
यहाँनिर चाहिँ एकदम बढिया लाग्यो. अलिकति अब मेन्टेनेन्सको जरुरत रहेछ है यहाँ है दा. गोरुबथान हेर्नु वाइफाई नै राम्रो चलेको छैन रहेछ नि. गोरुबथानमा रहे त जस्तो भइसक्यो मेरोमा त दुःख छ नि. हामी यहाँनिर आइपुग्यौँ अघिको निम्ति रेडी पार्दैछ सरसामानहरू बढिया भइरहेको छ. अधेर हो तर है साह्रै अधेर हो. आम्बो के अरे यहाँदेखि चाहिँ भ्यू देख्दो रहेछ. ब्लगिङ गर्छु नि त म कि दुईवटा लोटसको फुल यो बिचको बिचमा चाहिँ सुँगुरको टाउको अरे हो. लोटसको फुलको बिचमा सुँगुरको टाउको हो. यो दुईवटा लोटसको फुल यो सुँगुरको टाउको हो. के हो सुँगुरको टाउको हो त अघि त त्यो दिदीले भनेको हात्ती हो. के को हात्ती हो अहिले सुँगुर मात्रै बनाएको छैन. मलाई त त्यो दिदीले सुँगुरको टाउको भन्यो नि त यस्तो बनाउँदो रहेछ. यो दुइटा लोटसको फुलको बिचमा हात्ती अरे यो सुँगुरको टाउको हो. घरि सुँगुरको टाउको घरि हात्ती. यहाँ चाहिँ एउटा चाहिँ भ्यू र म यहाँनिर रबर ब्यान्ड ल्याउन आएको छु. रबर ब्यान्ड नपाएर यस्तो यस्तो धागो हुँदैछ यहाँनिर होइन. तर रबर ब्यान्ड त रबर ब्यान्ड हो नि त. रबर ब्यान्डकै काम गर्छ नि त होइन. मिनी इन्जारहरू टाइपको नि त. मिनी इन्जार होइन मिनी इलास्टिक. यहाँको चाहिँ मलाई यो दामी लाग्यो है. बढिया रहेछ यो फ्रेम चाहिँ बढिया लाग्यो एकदम. तलको चाहिँ त्यो लिम्बुनी ड्रेसमा भएको र यहाँको चाहिँ यो यस्तोहरू चाहिँ मजा मजाको लाग्छ है. फेरि यो जुन चाहिँ सेन्ट्रल होटल छ है यो चाहिँ एकदम बढिया छ. काठको काम धमाधम भइरहेको छ. बढिया बनाएको रहेछ त. अम्बो अहिलेसम्म नै खिचेकोहरूमा सबसे बेस्ट चाहिँ मैले यो लागेको है. खुल्ला जग्गा बढिया भइरहेको छ. फुलहरू पनि एकदम बढिया छ है. टक्कै यो चाहिँ बेस्ट नै छ. उज्यालो पनि छ नि त. यो कतिमा हान्दिनु 1:4 ए 8 ऊ भयो है दिनुपर्ने. ल एक तो बस के भौ हान्न सक्ने लाग्यो नि त. बढिया हुन्छ. ऊ भइदिए बिममा दिउँ. बिममा दिँदा हुन्छ नि त. काम भइरहेको छ है. हाम्रो खासमा चाहिँ भोलि फर्किने प्लानिङ थियो तर अब अनफोर्चुनेटली फेरि एक दुईवटा काम बढेको कारणले गर्दा हामी एकैचोटि 8 मात्रै फर्किने यहाँबाट भएको फेरि सल्लाह है दा. हजुर हाम्रो सामानहरू पनि अब उयो गर्ने पठाइदिनुपर्ने है. भोलि मात्रै आउँदैछ मेरो साथी. फेरि आज आउनेवाला थियो तर अब भोलि बसेर पर्सि जाने भएको कारणले गर्दा भोलि आउँछ र उसको सामानहरू पनि पठाइदिनुपर्ने. बाई द वे यो टी सर्ट चाहिँ मैले उसले ल्याइदिएको थिएँ र लाएको हो. प्रदर्शनले अब मैले क्याप्चर गर्छु भनेको तर उसले अघि फोन गरेर क्याप्चर नगर्नु भन्यो. यस्तो भइरहेको छ. बढिया बढिया है. र फाइनली आजको यो होटेलहरू खिच्ने काम सकियो होइन. होइन यो रुम त सकियो. यहाँको माथिको सक्यो होइन. अब तल गएर चाहिँ एक्सटेरियर र उयो छ हौ त्यो डाइनिङ. अन्त भोलि नि चापा पर्छ त काम. किन दुइटा रुम त छ अब. अनि त्यसो भए भोलि खिचौँ. अन्त माथि नजानु. माथि जाने त. माथि जाने यहाँबाट सिधै. अनि पहिला तल पुग्नुहोस् ल. यहाँबाट हामी तल गएर क्याफे जानेछौँ. सुदीप के भयो सुदीप सरको क्याफे एकदम. उहाँ चाहिँ सर चाहिँ एकदम इन्ट्रेस्टिङ हुनुहुन्छ नि भ्लगिङहरू गर्दा है. बिचमा टक्क क्या हो भ्लगिङहरू गराएको गरेको मन पराउँदो रहेछ. सो हामी यहाँनिर अब कफी सफी लिएर चाहिँ निक्लिने छौँ यहाँबाट होइन. यो प्लास्टिक चाहिँ अलिक केटल नै दिनुपर्ने हो. यस्तो एक हातले त साह्रै पर्दो रहेछ नि खोल्नु. बढिया रहेछ तर कफी चाहिँ. म पक्रिदिन्छु मेरो लास्टमा फिनिसिङ काट्छ म दिनुपर्ने नि त. हे बढिया गेङ वाट्सअप वाट्सअप. फाइनली सुट सक्यो र प्रदर्शन भाइ वासरुम गएको छ. उसको यहाँ कफी छ. अलिक तर कफी चाहिँ लाइट भयो जस्तो लाग्यो मलाई. त
किनभने म डार्क कफी खान्छु र ऊ पनि ठिक्कै आइपुग्यो। भाइको चिया कफी कस्तो छ? एकदम बढिया मलाई मार्के एकदमै। रुम कस्तो लाग्यो भाइलाई? यो चाहिँ मेरो सबसेभन्दा मैले अघि पनि भने नि सबैभन्दा बेस्ट मार्के लाग्यो। मलाई कलर कन्ट्रास्ट मन पऱ्यो नि त, किनभने त त्यो कुसनको ब्ल्याक कलर र येल्लो गइरहेछ, दामी कम्बिनेसन, प्लस व्हाइट छ यो सबै। अन्त यो पछिको हेडबोर्डहरू पनि लगाएको रहेछ, रेडी भइसकेर, पहिल्यै सुट गरेको मैले र पनि रेडी भइसकेर आज फेरि सुट गर्दैछु। ए पहिला चाहिँ हेडबोर्डहरू लगाएको थिएन त्यो भएर, र हामी पनि अब एकछिन रेस्ट गरेर फेरि एक्सटेरियरको सुट छ, एक्सटेरियरको सुट चाहिँ गरेर हामी एकछिन फेरि त्यहाँ पछि पनि सुट नै पो छ। हिजो गरेको भए राम्रो हुन्थ्यो सर, म चाहिँ आज रेस्ट पाउँछु भनेर, आज प्लान थिएन यस्तो रेस्ट पाउँछु भनेर मैले चाहिँ आज खिच्ने भएको थिएँ, र आज खिच्नै पर्छ होला है भाइ, आज खिच्नै पर्छ किनभने भोलि त अब रेस्ट गर्नुपर्छ होला भोलि, किनभने साथीभाइ आउँदैछ, उसको साथी भन्छ खै कुनि। तिमीले के गर्यो भन त भाइ, यहाँ माथिको उसले लाइट्सहरू लगाइदिएको मलाई हेल्प गरेको, यस्तो यहाँ एउटा चाहिँ बिग्रिरहेको रहेछ यस्तो लाइट्स, उसले हेल्प गरेको आज चाहिँ, र मलाई ऊ त्योमा पनि हेल्प गर्दैछ, त्यस्तो त होइन हेल्प गर्दैछ कि, तर बेसी हेल्प चाहिएन मलाई किनभने वाइट रुम्सहरू छ, सजिलो हुन्छ सिलिङहरूलाई। अब हामी हाम्रो सामानहरू कुन चाहिँ रुममा छ? 201 होटलको नाम चाहिँ मस्केटल हो, दिस इज द वान, ए सरी मस्केटल ए तपाईँहरूले लेख्नु सकेन एकछिन ल, ओले भाइ देखाइदेऊ न, होटलको नाम चाहिँ मस्केटल हो, रिजनेबल रेट छ, आउनुहुन्छ भने बस्दा यहाँ हुन्छ ग्यान्टोक कालिम्पोङ ए दार्जिलिङ, एउटा क्लिक गरिदिनु तपाईँहरूलाई। अब गान्तोकहरू घुम्नु आउँदा, दार्जिलिङहरू घुम्नु आउँदा चाहिँ यो होटलमा बस्दा हुन्छ, एकदमै सर्भिसिङ राम्रो छ, मतलब यहाँको तपाईँको के स्टाफहरू राम्रो छ क्या, एकदम फ्रेन्डली छ, अनि रिजनेबल रेट पनि छ। तर तपाईँहरू अब गर्नुहुन्छ भने चाहिँ एउटा कुरो चाहिँ नि के हो भन्दाखेरि चाहिँ सबसेभन्दा बेस्ट लागेको चाहिँ आफ्नो जुन चाहिँ स्ट्यान्ड छ नि, स्ट्यान्ड छ नि, त्यो स्ट्यान्ड मुताबिक नै उनीहरूले रेस्पेक्ट पनि गर्ने गर्दछ। ओके, नट इभन अब त्यो ठुल्ठुलो मान्छेहरू मात्रै होइन क्या त, अब मसिनो अब त्यो जुन सर्भिसिङ गर्नेहरू हुन्छ नि उनीहरूले पनि एउटा के भनौँ भनेपछि भने तपाईँलाई ठिकै हो कुरा, उसको पनि ठिकै हो, राम्रो छ। अनि के भनौँ भन्दै थियो भने होटलको तपाईँले गर्नुभएछ भने चाहिँ वक इन आउनुहोस् है, अनलाइन भन्दा पनि वक इन सायद नेगोसिएसनहरू पनि हुन्छ होला, त्यही भएर हुन्छ। ए दिदी पनि ठिकै आउनुभयो, भाग्नु पनि भयो दिदी,